सो राइट राइट एभ्री वान होप सबैजना सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै आरामै छु. सो राइट नाउ अहिले चाहिँ 10 बजिरहेको छ होइन, अनि 10 बजे पनि बिहानको 6 बजे जस्तो उसुकुरेर आइरहेको छ पोखरामा. अति बाबाले पानी परिरहेको छ होइन. अहिले हामी जाँदैछौँ हामी हाम्रो पसलतिर, अनि त्यही आज चाहिँ हामी पसलतिर जान्छौँ के छ के कस्तो भइरहेको छ अनि त्यही देखाउँछु आज तपाईँहरूलाई म. एन्ड सो त्यही हो, बाबाले पानी परिरहेको छ, वाटर प्रुफ ज्याकेट लगाएर अब हामी सट्ट जाने हो. पेन कस्तो अरे? पेन भनेको राम्रो लिनुपर्छ, त्यो सस्तो लिँदैन, सस्तो अरे तलपट्टि लेख्दा लेख्दै भाँचिन्छ. हामी धेरै लेख्ने मान्छे पढ्छ. अब हामी चिया खान जाँदैछ हामी अब चिया. सर्वर गाइज अहिले चाहिँ हामी हाम्रो वर्कसपमा आइसकेको अवस्था होइन, अनि यहाँ काम भइरहेको छ, त्यस फुल्ली कम्प्लिट भएको छैन तर काम चाहिँ त्यस गरिरहेको छौँ. अनि पहिला चाहिँ अति बाबाले फोर थियो होइन, यहाँ चाहिँ कलरहरू डेन्जर ब्ल्याक कलर सबै मिक्स कलर थियो, अनि हामीले चाहिँ यहाँ अब व्हाइट कलर लगाएको छ, फर्स्ट कोट भनौँ न, कलर पनि गर्नु बाँकी छ होइन. र हाम्रो हिजो वायरिङको काम पनि भइएको छ होइन, टक्क वायरिङ चाहिँ हाम्रो टक्क फ्यानहरू हालेको छ, लाइटहरू हालेको छ होइन, सेटअप हुँदैछ भनौँ न. अनि यहाँ माथि चाहिँ सिलिङ हाल्ने भनेको, तर अलिकति बजेटको इस्युले गर्दाखेरि जोस् एक महिनाभित्र हामीले सिलिङ पनि हाल्छ. र हाम्रो टी सर्ट पनि प्रिन्ट भइसकेको अवस्था होइन, देख्न सक्नुहुन्छ द डट हबको, द डट हबको टी सर्ट ब्ल्याकमा. यो चाहिँ अहिले हामीले अफिसियल मेम्बरको लागि मात्रै छ. त्यो चाहिँ कस्तो भइरहेको छ त हामी अहिले चाहिँ नर्मल हामीले सामानहरू मात्रै, मोबिलहरू मात्रै झारेको छ होइन, अनि टुल्सहरू यताउति भयो, टुल्सहरू पनि जस इन्कम्प्लिटै छ, अझै हाल्न बाँकी छ, अझै एक हप्तामा चाहिँ ड्याङ्गै सेटअप हुन्छ. अनि त्यस पछाडि हाम्रो पछाडि स्पेस पनि जस छ भनौँ न डिनरै. यो चाहिँ हाम्रो वासिङको लागि भयो ट्याङ्की, र यहाँ चाहिँ अब बाइक वासिङ बाहिर पनि हुन्छ होला, स्पेस जस ठुलै छ है केटा. यो चाहिँ हाम्रो ट्रस भइहाल्यो होइन, त्यही हो जस भनौँ न. यहाँ चाहिँ पहिला डेन्जरै थियो क्या, यो हल्का म तपाईँहरूले एउटा सानो उसमा पनि राखिदिन्छु, मैले खिचेको छु होइन बनाएको, त्यो त्यहाँ हालिदिन्छु. भिडियो सुरु गर्नुभन्दा अगाडि म तपाईँहरूलाई एउटा यस्तो इन्ट्रेस्टिङ एपको बारेमा भन्न गइरहेको छु, जहाँ तपाईँले घरै बसी बसी आफ्नो फेभरेट स्पोर्ट्स टिमलाई बेट लगाएर तपाईँहरूले पैसा कमाउन सक्नुहुन्छ. सो त्यसको लागि मैले चाहिँ लिङ्क डिस्क्रिप्सनमा अनि कमेन्टमा पनि मैले पिन गरिदिएको छु, त्यहाँ गएर तपाईँहरूले साइनअप गर्नु. साइनअप गर्दाखेरि चाहिँ मेरो प्रोमो कोड युज गर्नुहोला, MPRABHAT7, र मेरो प्रोमो कोड युज गर्दाखेरि तपाईँहरूले 14,000 बोनस पाउनुहुन्छ फर्स्ट डिपोजिटमै. अनि त्यही हो, गो क्लिक बेट, अनि त्यस पछाडि तपाईँहरूले घरै बसी बसी पैसा कमाउन सक्नुहुन्छ होइन. सो यति भन्दै ब्लग स्टार्ट गरौँ है त. हेर्नुभयो होला होइन, अनि हाम्रो यहाँबाट चाहिँ हाम्रो बाइक छिर्छ यहाँबाट सर, र यसरी 4-5-6 उठाउँछ. यो हाम्रो स्टोर रुम भयो यहाँनिर, अहिले त स्टोर रुममा चाहिँ बनाएको छैन, हुँदैछ है केटा, हुँदैछ, बवाल हान्नुपर्छ केटा, बवाल हान्नुपर्छ, त्यही हो. अनि अरू त के छ यार, जेस हुँदैछ है दाइ, अझै धेरै कुरा गर्न बाँकी छ, यहाँ बार्न पनि बाँकी छ पछाडि. अब अहिले चाहिँ लो बजेटमै सुरु गर्ने हो, अनि यदि तपाईँहरू बिजनेस गर्दै हुनुहुन्छ भने पछाडि एकैचोटि हुन्छ नि लाइक ह्युज अमाउन्ट इन्भेस्ट पनि गर्नु पर्दैन, बिस्तारै काम चलाउँदै चलाउँदै गए पनि हुन्छ, अब बजेट भएअनुसार चल्ने हो होइन.
budget छ भने त ड्याङडुङ इन्भेस्ट हान्दै पनि हुन्छ तर बजेट छैन भने पछाडी चाहिँ आफ्नो सिचुएसन हेरेर हिन्नु पर्छ अहिले चाहिँ त्यस्तै छ हाम्रो माहौल यहाँ हैन हिट हान्नु पर्छ अनि हाम्रो एभ्री स्याटरडे राइड पनि हुन्छ नि फेरि राइडमा फेरि बवाल हान्नु पर्छ हैन अनि अरु भनेको जियोस काम चलदै छ है हाम्रो चाहिँ मेन्टेनेन्स को कामहरु चलदै छ हैन अनि तपाईहरुले भन्नुन्थ्यो नि त नि ब्लग आको छ नि रेगुलरली भनेर म चाहिँ यस्तै यस्तै काममा व्यस्त भएको कारणले गर्दा नि ब्लग पनि हाल्न पाएको थिएन र यो पाली चाहिँ मैले राइडको भिडियो नहालिकिन हुन्छ नि म के कसरी हुन्छ नि टाइम युटिलाइज गरिरहेको छु भनेर तपाईहरुले देखाउन मात्रै खोजेको हैन हामीसँग एउटा आरएक्स पनि छ है हामीसँग यहाँ एउटा ओल्ड आरएक्स पनि छ हाम्रो पुत्री देसाईलाई दाइको यो चाहिँ हाम्रो सो पीसमा हुन्छ हैन यो जग्गा चाहिँ हाम्रो निजेश दाइको अनि यो जग्गा चाहिँ मेरो हो यति वाल चाहिँ यहाँ मैले जे पनि गर्न पाउँछु हैन यतापट्टि चाहिँ हाम्रो निजेश दाइको यहाँ जे पनि गर्न पाउँछ दाइले स्टिकर स्टिकर हाल्न पाउँछ यहाँ हाम्रो पार्ट्सहरु भयो हैन यता अझै इनकम्प्लिट छ यहाँ पनि हुन्छ र यहाँ चाहिँ हाम्रो एउटा मोटोमेनिक प्रभातको एउटा बवाल स्टिकर लोगो हान्नु पर्छ वाल स्टिकर अनि मेरो बाइक चाहिँ यहाँ सो पीसमा टक्क राख्ने हो हैन बाइक बनाएर अनि मेरो बाइक हल्का बनाउन पनि छ अनि त्यही हो बनाएको भिडियो पनि हाल्छु छिटै नै व्हाइट कलरको पेन्ट लगाएको छ हैन अनि हाम्रो चाहिँ वर्कसप हो नि त अनि हल्का फोर पनि हुनसक्छ त्यही भएर चाहिँ कुन कलर हालौँ भनेर चाहिँ अलिकति तनावै भइरहेको छ कि हामीले यहाँ व्हाइट कलर चाहिँ फर्स्ट कलर लगाएको हो यो चाहिँ अनि फोर हुन्छ त्यही भएर कुन कलर राख्दाखेरि राम्रो हुन्छ सजेस्ट गरिदिनु होला कमेन्ट डाउन बिलो होइन अनि हाम्रो लोकेसन चाहिँ ठ्याक्कै काथिम हो भन्दाखेरि ठ्याक्कै नयाँ बजारमा हो हाम्रो नयाँ बजार ठ्याक्कै काथिम भन्दाखेरि केटिएम सोरुम त्यहाँ छ भन्दाखेरि त्यो केटिएम सोरुमबाट ठ्याक्क ऊ त्यहाँ हाम्रो केटिएम सोरुम छ त्यहाँबाट सर्ट यस्तो आयो भने ठ्याक्क ऊ त्यहाँ एउटा मन्दिर छ त्यो मन्दिरभन्दा हल्का माथि हो एक हप्ताभित्र हामीले काम भ्याउँछ होला त्यस पछाडि तपाईँहरू पनि आउन सक्नुहुन्छ अहिले आउँदा पनि हुन्छ टक्क होइन सो अलराइट गाइज अहिले चाहिँ हामी यहीँ वर्कसपमै छौँ होइन अनि देख्न सक्नुहुन्छ टाइम चाहिँ 9 बजिरहेको छ अहिले अनि त्यही हो त्यो रमाइलो नै भइरहेको छ त्यो कस्टमरहरू पनि आइराख्नु भएको छ इन्टरेक्ट पनि राम्रै भइरहेको छ एन्ड अहिले चाहिँ हाम्रो हल्का प्रिपेरेसन चलिरहेको छ सामानहरू पनि बिस्तारै बिस्तारै हालिरहेको छौँ नि त अनि फर्स्ट टाइम नै हो बिजनेस गर्न लागेको अनि जे होस् खुसी लागिरहेको छ होइन एकदमै हुन्छ नि सेटिस्फाइड छु भनौँ न जे होस् टाइम एकदम राम्रै बितिरहेको छ नयाँ नयाँ मान्छेहरू चिन्न पाइरहेको छ होइन तर अहिले चाहिँ जे होस् हल्का प्रब्लम छ होइन त्यही अब प्रब्लम भइरहेको छ प्रब्लम पनि फेस गर्नुपर्छ सो त्यही अहिले चाहिँ पानी पनि परिरहेको छ होइन एन्ड अहिले भनौँ न 9 बजिरहेको छ 9 बजेसम्म पनि हामी यहाँ बसिरहेको छु होइन तर हुन्छ नि 9 बजे जस्तो फिल भएको छैन क्या किनभने चाहिँ हुन्छ नि यही कुरामा खुसी भइरहेको छ कि आफ्नो प्यासनलाई नै प्रोफेसन बनाउँदाखेरि चाहिँ त्यो अति बवालै खुसी हुँदो रहेछ होइन एन्ड त्यही भने आज चाहिँ फ्राइडे हो एन्ड हामी चाहिँ त्यही राइडको लागि चाहिँ रेडी गरिराखेको छ बाइक चाहिँ अनि हाम्रो चाहिँ यो फर्स्ट राइड नै हो भनौँ न लाइक यसरी हल्का धेरै ग्रुप बनाएर हामी जान लागेको जे होस् त्यही हो अब राइड के हुन्छ राइडको हामी प्रिपेयर गर्दैछु होइन अनि योभन्दा पछाडि चाहिँ अब राइडको भिडियो आउँछ यो भिडियोमा चाहिँ मैले मोटो भ्लगहरू त्यस्तो केही पनि गरेको छैन जस्ट नर्मल अब कि किन भ्लग ढिलो आयो भनेर धेरैजनाले सोच्नुभएको होला होइन धेरैजनाले कमेन्ट पनि गर्नुभएको होला त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले यस्तो भिडियो बनाएर हालेको होइन एन्ड त्यही हो बाहिर जोस् पानी परिरहेको छ होइन पानी परिरहेको छ केटा हो यतातिर यो चाहिँ हाम्रो स्टोर रुम हो होइन अनि यतातिर 9 बजिसक्यो त्यही पनि केटाहरूले यहाँ टक्क काम गर्दैछ है सर्ट बाह्रमा त्यस काम चलिरहेको छ यतातिर सही भोलिको राइडको लागि यहाँ प्लान गर्दैछौँ हामी चाहिँ मेरो बाइक चाहिँ त्यस अलमोस्ट रेडी भइसक्यो भनौँ न रेडी नै भइसक्यो मेरो बाइक चाहिँ दाइको बाइक यहाँ रेडी हुँदैछ अनि अब भोलितिर हामी राइड जान्छौँ त्यस अति बाबालै धेरैजना ग्रुप हुनुहुन्छ अनि त्यही हल्का नोइज आइरहेको होला सो यति भन्दै अब आजको भ्लग यहीँ नान्दियो होला होइन त्यही हो सी यु नेक्स्ट भ्लग टिल देन पिस आउट बाई बाई